नमस्ते, अहिले हामी मनोकामना केबुल घर जाँदैछौँ। केबुल घरमा बस्दा जान्दिने पर्ने कुराहरू यहाँ लेखिएको छ, हेर्न सक्नुहुन्छ। र मनोकामना मन्दिर दर्शन गर्नका लागि केबुल कारबाट जाँदाको दृश्यहरू तपाईँहरू देख्न सक्नुहुन्छ। यहाँबाट बिस्तारै माथि जाँदाखेरि जङ्गलको बाटो टक्क खोला तरेर बिस्तार माथि जाँदैछौँ हामी। धेरै सालहरूको रुख भइसक्यो हो। माथि एउटा चौतारी जस्तो अनि एउटा ठुलो रुख देखियो। अब हेरौँ, बिस्तारै जङ्गलहरू एकदम सुक्खा भइरहेको छ यति बेलाको मौसममा यो जङ्गल। बिस्तारै हामी टपमा आइपुग्यो। यहाँबाट नि फेरि अर्को एउटा डाँडा उक्लिन पर्ने रहेछ। सानो गाउँ रहेछ यहाँ, तर हरियाली रुखहरू, खेतबारी, सानसाना घरहरू हेर्दै फेरि हामी अर्को डाँडाको टुप्पोमा आइपुग्न लाग्यो। माथिबाट नि झर्दैछ एकदमै बिजी रहेछ। फेरि हामी टपमा आइपुग्यो। दोस्रो माथिको टपमा आइसकेपछि हामी बिस्तारै एकदमै मनोकामना केबुल कारको माथिको स्टेसनतिर नजिक आइपुग्न लाग्यो। बिस्तारै जाँदैछौँ हामी। फाइनली स्टेसन देखियो। सानो छाम्रो रहेछ यहाँ। अब यहाँबाट 10 मिनटको यात्रापछि हामी मनोकामना केबुल कार पुगिन्छ।